सपनामा बाघ देखे के हुन्छ? धेरै समय अगाडिदेखि हजुरहरुले जिज्ञासा राख्दै आइराख्नु भएको छ। आज नयाँ भिडियोका साथमा हजुरहरुको जिज्ञासाको समाधान गर्दै नयाँ जानकारी लिएर उपस्थित भएको छु। सर्वप्रथम देश तथा विदेशबाट ओम टिभी नेपाल हेरिरहनु हुने सम्पूर्ण नियमित तथा नवीन दर्शक एवं भक्तवृन्दहरुमा म टीका पौडेलको तर्फबाट जय श्री हरि, ओम नमः शिवाय, हर हर महादेव अर्पण गर्न चाहन्छु र सबैको घरमा सुख शान्ति समृद्धिले वास गरोस्, सबैमा सुख र सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्दछौँ। धेरै समय अगाडिदेखि हजुरहरुले प्राय यो जिज्ञासा राख्दै आइराख्नु भएको थियो। आज त्यसको पूरा जानकारी म हजुरहरुलाई दिने प्रयास गर्नेछु। जति पनि हामीले राति सपनामा चाहिँ बाघसँग सम्बन्धित विविध कुराहरू देखिरहेका हुन्छौँ, बाघसँग सम्बन्धित रहेर विविध सपनाहरू देखिरहेका हुन्छौँ, त्यसलाई चाहिँ हजुरहरुले नै राख्नु भएको जिज्ञासाका आधारमा, प्रश्नका आधारमा मैले टिपेर यहाँ प्रस्तुत गर्दैछु। प्राय सबै चाहिँ मैले प्रस्तुत गर्ने प्रयास गरेको छु। केही कुराहरू छुटो भने पूरा भिडियो हजुरहरूले हेर्नुहोला र हजुरहरूले देखेको सपना को फल अथवा त्यसको जानकारी यहाँबाट प्राप्त गर्न सक्नु भएन भने हजुरहरूले कमेन्ट बक्समा त्यस पछाडि लेख्न सक्नुहुनेछ र राम्रो लागे सेयर पनि अवश्य गर्न नभुल्नुहोला। हामीले राति सपनामा विविध कुराहरू देखिरहेका हुन्छौँ, कतिको सपना पुगिरहेको हुन्छ। हामीले यस्ता व्यक्तिहरू पनि भेटेका छौँ कि मैले यस्तो काम थालेको थिएँ, राति सपनामा त मैले पानी नै पानी भएको देखेँ, समुद्र देखेँ, भोलिपल्टदेखि मैले त्यो काम थालेको मलाई लाभ भयो भन्ने व्यक्तिहरू समेत हामीले भेटेका छौँ। कतिको सपनाहरू चाहिँ ठ्याक ठ्याक पुगी पनि रहेको छ। हजुरहरूले चाहिँ कागजको सपना चाहिँ प्रायः पुग्छ, कमेन्ट्समा लेख्न पनि सक्नुहुन्छ, जानकारी दिन पनि सक्नुहुन्छ र कतिलाई विश्वास लाग्छ, कतिलाई अविश्वास लाग्छ। ज जसलाई विश्वास लाग्छ उहाँहरूले अवश्य पनि विश्वासका साथमा यो भिडियो पुरा हेर्न सक्नुहुनेछ। हामीले राति सपनामा बाघ देख्नु राम्रो हो कि नराम्रो हो त भन्दा बाघ देख्नुलाई नराम्रो त मानिँदैन, तर यसका अवस्थाहरू हुन्छन्। अवश्य पनि ती अवस्थाहरूका बारेमा हामीले जान्न जरुरी छ र त्यो अवस्था अनुसार हामीले जानियो र नराम्रो यदि भयो भने त्यसलाई सुधार गर्नका लागि केही कुराहरू गरियो भने त्यसका अशुभताहरूलाई पनि हामीले न्यूनीकरण गर्न सकिन्छ। प्राय हामीले ब्रह्म मुहूर्तमा यदि यस्ता सपनाहरू देखियो भने हामीलाई धेरै राम्रो हुन्छ, यानि कि घाम झुल्कनुभन्दा जस्ट अगाडिको समय हामीले यस्ता सपनाहरू देखिरहेका छौँ भने त्यो समयमा हामीलाई केही न केही नराम्रो सपना देखे भने नराम्रो फल र राम्रो सपना देखे भने राम्रो फल अवश्य पनि प्राप्ति भइरहेकै हुन्छ। सपनामा बाघ माथि हामीले चढेको देखियो, बाघ माथि हजुरहरू चढेर चाहिँ कहीँ सवार गरिराख्नु भएको छ, हिँडिरहनु भएको छ। बाघ पनि प्रसन्न छ, रिसाएको छैन। बाघ भनौँ, सिंह भनौँ, रिसाएको छैन भने अवश्य पनि तपाईँहरूले यस्तो सपना ब्रह्म मुहूर्तमा देख्नुभयो, प्रायः दुई चारचोटि देख्नुभयो भने त हजुरहरूको सपना उल्टो हुँदैन। यदि सुल्टो नै हुन्छ भने तपाईँहरूलाई अवश्य पनि विजय प्राप्ति हुन्छ। कहीँ तपाईँहरूले एक्जाम लेख्नु भएको छ, विद्यार्थी तपाईँहरू हुनुहुन्छ, अथवा कहीँ न कहीँ कुनै पनि प्रतिस्पर्धामा भिड्नेवाला हुनुहुन्छ र तपाईँहरूले सोच बनाउनु भयो, कहीँ केहीको फर्महरू भरेर आउनुभयो र राति सपना यस्तो देख्नुभयो भने अवश्य पनि तपाईँहरूलाई त्यसबाट आउने परिणाम राम्रो नै हुन्छ भनेर जान्दा हुन्छ। वैभव मिल्न सक्छ, उच्च पद आफूलाई चाहिँ मिल्न सक्ने सम्भावनाहरू रहन्छ तपाईँहरू सरकारी क्षेत्रमा हुनुहुन्छ भने, अथवा उच्च व्यक्तिहरूसँग तपाईँहरूको विचार मिल्न सक्छ भन्ने सङ्केत यसले दिइरहेको हुन्छ। अब हजुरहरूले बाघ मारेको देख्नुभयो है, बाघ मारेको देखियो यदि भने चाहेको क्षेत्रमा चाहिँ आफूलाई धोका मिल्न सक्छ। जुन क्षेत्रलाई हजुरले ताकेर अगाडि बढिराख्नु भएको हुन्छ त्यो क्षेत्रमा चाहिँ आफूलाई हानि हुनसक्छ अथवा आफूलाई कसैले जालमा पार्न सक्छन्। तर यहाँनिर बुझ्नुपर्ने के छ त भन्दा हामीले विविध व्यक्तिहरूबाट यो जानकारी पनि प्राप्त गरेका छौँ कि कसैले बाघ मारेको देख्नुभएको छ र उहाँहरूलाई चाहिँ नचाहेका क्षेत्रहरूबाट सफलता प्राप्ति भएको छ भनेर जानकारी पनि दिनुभएको छ। धेरैजनाले यस्तो जानकारीहरू हामीलाई दिइराख्नु हुन्छ, प्राय नचाहेका क्षेत्रहरूबाट जुन चाहनुभएको थियो त्यसबाट त उहाँहरूलाई लाभ भएन, तर जुन क्षेत्रमा चाहिँ चाहनुभएको थिएन अप्रत्याशित ढङ्गले नि कहीँबाट धन लाभ हुनु अथवा कहीँबाट आफूलाई केहीको अवसरहरू आउनु त्यस्तो पनि हुनसक्छ भन्ने सङ्केत यसले दिएको चाहिँ हुन्छ। अब यदि हजुरहरूलाई अशुभ नै लाग्यो, यो नराम्रो नै हो भनेर चाहिँ त्यस्तो भित्रदेखि भान भयो भने
नराम्रो त नराम्रो पनि हो यो, त्यति साह्रो राम्रो त होइन, तर कतिको चाहिँ राम्रो भएको चाहिँ हामीलाई जानकारी दिनुभएको छ भन्ने कुराहरू मात्रै रहेको छ। जस्तै हामीलाई चाहिँ जुन स्वप्न फलद्वारा मिल्ने जुन सङ्केत हुन्छ त्यो चाहिँ नराम्रो नै हुन्छ। अब यस्तो अवस्थामा चाहिँ हामीले विशेष दुर्गा मातालाई प्रसन्न बनाउन सक्दछौँ, होइन, दुर्गा माताको वाहन सिंह। त्यसैले ओम ऐं ह्रीं क्लीं चामुण्डायै भिचे यो मन्त्रको हजुरहरूले जप गर्नुहोला 108 पटक, अथवा कम्तीमा 23 पटक, अथवा सक्दै सकेन भने पनि 9 पटक हजुरहरूले जप्ने प्रयास गर्नुहोला, अथवा ओम दुर्गा देव्यै नमः यो मन्त्र मात्रै भए पनि हजुरहरूले जप्ने प्रयास गर्नुभयो भने त्यसको अशुभतालाई भने हजुरहरूले न्यून गर्न सक्नुहुन्छ, अथवा धेरै व्यक्तिहरूलाई चाहिँ हजुरहरूले सुनाउँदै हिँड्नुभयो भने पनि त्यो राम्रो हुन्छ। तर सुनाउँदै हिँड्नुभन्दा पनि भर्षक यस्तो खालको सपना देख्नुभयो भने यो नसुनाउनु होला, भर्षक मन्त्र जप्ने प्रयास गर्नुहोला, अशुभता पनि कम्ती हुन्छ र शुभता हुनेछ भने हजुरहरूलाई लाभ पनि हुन्छ। अनि बाघले जनावर मारेको हजुरहरूले देख्नुभयो है भने यो राम्रो सफलता हामीलाई मिल्छ, विजय हामीलाई मिल्छ भन्ने सङ्केत यहाँबाट हामीलाई मिलिरहेको हुन्छ। शत्रुमाथि हामीले चाहिँ जय प्राप्त गर्न सक्छौँ, विजय प्राप्त गर्न सक्छौँ भन्ने सङ्केत हुन्छ। अब बाघले मासु खाएको हजुरहरूले देख्नुभयो जनावरहरू मारेर, त्यस्तो देखिराख्नु भएको छ, टाढाबाट यस्तो सपना देख्नुभयो भने हजुरहरूको प्रगति भएर जान सक्छ, कहीँबाट शुभ समाचारहरू मिल्न सक्छ, अथवा शुभ प्रगति भएर जान सक्छ भन्ने सङ्केत हुन्छ। बाघले ओह्रालो खेदायो हजुरहरूलाई, खेदायो, एकदम रिसाएर खेदाएको छ, जिस्किँदै होइन है, जिस्किँदै खेदाए पनि ओह्रालो चाहिँ भाग्नु भएको छ भने, यदि तपाईँहरू चाहिँ बाघसँग खेलिराख्नु भएको छ भने अब त्यसको सङ्केत म भन्दै जानेछु पछाडि। विशेष बाघले चाहिँ खेदायो हजुरहरूलाई, ओह्रालो हजुरहरू भाग्नुभयो भने यहाँबाट केही डर चिन्ताहरू बढ्न सक्छ तपाईँहरूमा, केही मानसिक तनावहरू बढ्न सक्छ, हानि हुनसक्छ भन्ने सङ्केत हुन्छ। बाघले खेदायो तर हजुरहरू कालो भाग्नुभयो भने सामान्य सफलता मिल्न सक्छ, तर यो पनि पूर्ण सकारात्मक चाहिँ होइन, यदि रिसाएर खेदाएको छ भने चाहिँ यहाँबाट हामीलाई पूर्ण लाभ चाहिँ हुँदैन नि भन्ने सङ्केत हुन्छ। केही उपाय अगाडि बताइएको छ, त्यो हजुरहरूले गर्न सक्नुहुन्छ, जुन अगाडि मन्त्र जुन बताइएको थियो त्यसलाई जप्न सक्नुहुन्छ। केही दिनसम्म चाहिँ कुनै पनि कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने हतार नगर्नुहोला, यस्तो खालको देखियो भने चाहिँ हजुरहरूको सपना पुग्छ। यदि भने बाघ मात्र हजुरहरूले देख्नुभयो होइन, बाघ चाहिँ प्रसन्न छ भने यो नराम्रो होइन, मैले भनिहालेँ। अनि बाघ घरमा पसेको देख्नुभयो भने हजुरहरूको घरमा चाहिँ उन्नति भएर जान सक्छ, शुभ समाचारहरू हजुरहरूलाई मिल्न सक्छ भन्ने सङ्केत हुन्छ। बाघ घरमा पस्नु राम्रो नै मानिन्छ, दुर्गा देवीको चाहिँ केही कृपा हामीलाई भइरहेको हुन्छ, माता दुर्गाको चाहिँ हामीलाई केही आशीर्वाद मिलेको हुन्छ भन्ने सङ्केत हुन्छ। यस्तो सपना प्रायः नवरात्रि आदिमा हजुरहरूले देख्नुभयो भने यसबाट अवश्य पनि हजुरहरूलाई राम्रो चाहिँ हुन्छ। बाघ सेतो खालको हजुरहरूले देख्नुभयो, सेतो खालको बाघ छ, त्यो देख्नुभयो भने हजुरहरूमा ज्ञान बढ्न सक्छ, विद्यार्थीवर्ग हुनुहुन्छ भने केही उन्नति भएर जान सक्छ, रोकिएका कामहरू तपाईँहरूको बन्न सक्छ भन्ने यसले सङ्केत दिएको हुन्छ। शान्त स्वभावको बाघ देख्नु, यो त एकदम राम्रो भइहाल्यो, अगाडि पनि मैले भनेकै छु होइन, विजय मिल्न सक्छ, शत्रुहरू पराजित हुन्छन्, धन मिल्न सक्छ, माता दुर्गाजीको कृपा हामीलाई हुनसक्छ भन्ने कुरा छ। बाघ रिसाएर हजुरहरूलाई खेदायो र टोको भने यो अलिकति हाम्रो लागि नराम्रो हो। बाघ रिसाएको छ र रिसाउँदै चाहिँ हजुरहरूलाई खेदाएको छ र त्यसले भेटायो अथवा भेटाएन भने पनि यो नराम्रो नै हो, र भेटाएर टोको भने यो नराम्रो हो। शत्रुले कार्यमा बाधा पुर्याउन सक्छन्, केही दैविक समस्याहरू प्रकोपहरू आफूमा पर्न सक्छ। यस्तो सपना देखेमा ओम ऐं ह्रीं क्लीं चामुण्डायै भिचे यो मन्त्रलाई 108 पटक जप्ने प्रयास गर्नुहोला। अर्को रहेको छ, बाघ रिसाएर हेरेको मात्रै देख्नुभयो भने पनि यो हाम्रा लागि राम्रो होइन, सामान्य समस्यामा हामी पर्न सक्छौँ, केही उपाय हामीले गरेको राम्रो हुन्छ। बाघसँग हजुरहरू खेलेको देख्नुभयो, बाघ प्रसन्न छ भने सफलता मिल्छ, शत्रुहरूले हार खान्छन्। बाघको हुल हजुरहरूले देख्नुभयो, टाढैबाट देख्नुभयो अथवा नजिकबाट देख्नुभयो, जहाँबाट भए पनि बाघको हुल हजुरहरूले देख्नुभयो। हुलमा चाहिँ बाघहरू हिँडिरहेको छ अथवा चाहिँ खेलिरहेको छ अथवा सुतिरहेको छ अथवा बसिरहेको छ, जस्तो अवस्थामा भए पनि देख्नुभयो भने यो राम्रो हो, हामीलाई सफलता मिल्न सक्छ। यदि बाघहरू चाहिँ खेल्दै गरेको देख्नु त यो त राम्रो कुरा भयो होइन, अनि बाघले चाहिँ जस्तै हात्ती मारेको देख्नुभयो भने यो त्यति राम्रो होइन, सामान्य फल हो, यसमा केही सङ्कटहरू हामीलाई आउन सक्छ भन्ने पनि हुन्छ। यसमा चाहिँ केही उपायहरू हजुरहरूले गर्नुहोला।
अनि बाघको डमरु देख्नुभयो अथवा बाघको बच्चा देख्नुभयो भने यो एकदमै राम्रो हुन्छ, हामीलाई लाभ मिल्न सक्छ, सन्तान सुख हुन सक्छ भन्ने हुन्छ। हजुरहरूको सन्तान छन् भने अथवा हजुरहरूको छोराछोरीले चाहिँ काहीँ केही का लागि चाहिँ अप्लाई गर्नुभएको छ अथवा केही न केहीमा अगाडि बढ्दै हुनुहुन्छ भने सन्तानको प्रगति हुनसक्छ भन्ने सङ्केत हुन्छ। आफूलाई पनि केही न केही फाइदा पुग्न सक्छ, आफ्नो लागि पनि पूर्ण हानि चाहिँ हुन्छ भन्ने खालको चाहिँ यो सङ्केत होइन, यो राम्रो नै हो। र बाघ काहीँ समस्यामा फँसेको हजुरहरूले देख्नुभयो, काहीँ फँसेको छ, समस्यामा छ अथवा जालमा छ अथवा काहीँ हिलोमा फँसेको छ अथवा काहीँ पिँजडाभित्र छ भने यस्तो अवस्थामा चाहिँ आफूलाई पनि केही समस्याहरू चाहिँ पर्न सक्छ, हामीलाई पनि त्यति राम्रो चाहिँ हुँदैन है भन्ने सङ्केत यसले दिएको हुन्छ। यस्तो खालको सपना हजुरहरूले देख्नुभयो भने केही न केही उपायहरू गर्नुहोला, अथवा नराम्रो सपना देखे धेरैलाई सुनाउँदै हजुरहरू हिँड्नुभयो भने यो त राम्रो भइहाल्छ, त्यसमा कुनै पनि दुईमा छैन। समग्रमा हामीले यसरी बुझ्नुपर्ने हुन्छ कि बाघ प्रसन्न भएको हजुरहरूले देख्नुभयो भने यो राम्रो हुन्छ, बाघ रिसाएको देख्नुभयो भने यो नराम्रो हुन्छ, र सबै कुराहरूलाई चाहिँ हामीले यसरी बुझेर अगाडि बढियो भने हामीलाई राम्रो हुन्छ। हजुरहरूको सपना पुग्छ भने विशेष नराम्रो ठाउँमा उपाय गर्नुहोला, राम्रो ठाउँमा राम्रो भइहाल्छ। हवस् त दर्शक एवं श्रोता वृन्दहरू, हजुरहरूका समक्षमा यो जानकारी लिएर आएँ, कस्तो लाग्यो? राम्रो लाग्यो धेरैभन्दा धेरै सेयर लाइक गर्न नभुल्नुहोला। केही हजुरहरूले सपना देख्नुहुन्छ भने त्यसको जिज्ञासा लाग्यो भने हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। भन्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।